नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ प्रस्तुतिमा यहाँहरूलाई म सुनिता हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान संग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतका भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। झण्डै 13 अरब वर्ष पूर्व 2100 बिन्दुबाट विस्फोटन भई हाम्रो ब्रह्माण्डको जन्म भएको थियो। अनन्तसम्म फैलिएको यो ब्रह्माण्डमा धूलिकणदेखि लिएर ठूला ठूला खगोलीय पिण्डहरू, खरबौं ताराहरू, ग्रहहरू, उपग्रहहरू तथा कृष्णछेदहरू अवस्थित छन्। ब्रह्माण्डको संरचना तथा स्वभावको अध्ययन गर्ने क्रममा शक्तिशाली गुरुत्वाकर्षणले भरिपूर्ण कृष्णछिद्रहरू पनि चासोको विषय बन्दै आएको छ। यही क्रममा वैज्ञानिकहरूले विभिन्न अध्ययन तथा अनुसन्धान गर्ने क्रममा विभिन्न सिद्धान्तहरू पनि प्रतिपादित गर्दै आएका छन्। यही क्रममा स्टेफेन हकिङले प्रतिपादित गरेको कृष्ण छिद्रको सतह क्षेत्र सम्बन्धी सिद्धान्तलाई दुईवटा कृष्ण छिद्रद्वारा संयोजित र निर्माण भएका गुरुत्वाकर्षण तरङ्गहरूले प्रतिपादित गर्न सफल भएको देखिन्छ। सन् 1971 मा आइन्स्टाइनको जेनरल रिलेटिभिटीको सिद्धान्तलाई समर्थन गर्दै हकिङले समय बित्दै जाँदा कृष्ण छिद्रको सतह क्षेत्र घट्न असम्भव रहने सिद्धान्त प्रतिपादित गरेका थिए। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको नियम अनुसार कुनै पनि बन्द प्रणालीमा रहेका इन्ट्रोपी तथा अराजकताहरू अथवा डिसअर्डर वृद्धि भइरहन्छन्। यसरी कृष्ण छिद्रको इन्ट्रोपी र सतह क्षेत्र पनि एक अर्कामा निर्भर रहेकाले दुवै बढ्ने अवस्थामा रहिरहन्छन्। अनुसन्धानकर्ताहरूले कृष्ण छिद्रको सतह क्षेत्रमा प्रतिपादित भएको सिद्धान्तले ब्रह्माण्डका रहस्यहरूलाई वर्णन गर्न सफल रहेको पुष्टि गरेका छन्। यद्यपि उक्त सिद्धान्तले धेरै लामो अवधिसम्म कृष्ण छिद्रमा रहेका पिण्डहरू बाष्पीकरण अथवा इभापोरेट हुन्छन् भन्ने सिद्धान्तलाई समर्थन गर्न सकेन र फलस्वरूप यी सिद्धान्तहरूबीच विरोधाभास उत्पन्न भयो। यद्यपि उक्त सिद्धान्तले धेरै लामो अवधिसम्म कृष्ण छिद्रमा रहेका पिण्डहरू बाष्पीकरण अथवा इभापोरेट हुन्छन् भन्ने सिद्धान्तलाई समर्थन गर्न सकेन र फलस्वरूप यी सिद्धान्तहरूबीच विरोधाभास अथवा कन्ट्राडिक्सन उत्पन्न भयो। उक्त विरोधाभास मेटाउन अन्वेषकहरूले झण्डै 1.3 अरब वर्ष पहिले उच्च गतिमा घुमिरहेका दुई विशाल कृष्ण छिद्रहरूले बनाएका गुरुत्वाकर्षण तरङ्गहरू अध्ययन गरे। यी तरङ्गहरू सन् 2015 मा पहिलो पटक एडभान्स लेजर इन्टरफेरोमेटर ग्राभिटेशनल वेभ अब्जर्भेटरी द्वारा पत्ता लागेको थियो। झण्डै 4 किलोमिटर लम्बाइ भएको उक्त लेजरबाट प्रवाहित किरणहरूले समय र अन्तरिक्षको मार्ग लम्बाइ बदलेको आधारमा समय र अन्तरिक्षमा हुने न्यून परिवर्तनलाई पत्ता लगाउन सक्छन्। अनुसन्धानकर्ताहरूले दुई कृष्ण छिद्रहरू संयोजन हुनु अगावै र संयोजन भइसकेपछि दुईचोटि सङ्केतहरूको अध्ययन गरे। कृष्ण छिद्रहरूको मान र परिक्रमा अवधि मापन गर्ने क्रममा कृष्ण छिद्रको सतह क्षेत्र अध्ययन गर्न पर्याप्त तथ्याङ्कहरू प्राप्त भयो। दुई कृष्ण छेदहरू एक अर्काको वरिपरि घुमिरहँदा तरङ्गहरूको विस्तार बढेर संयोजन हुने र ठूलो तरङ्गहरू बनाउँछन्। अन्ततः एउटा नयाँ कृष्ण छिद्र सृजना हुन्छ। उक्त कृष्ण छिद्रको क्षेत्रमा रहेको कम्पनको आधारमा कृष्ण छिद्रको संरचनाको बारेमा पनि अध्ययन गर्न सकिन्छ।
प्रारम्भिक 2 कृष्ण छिद्रहरू संयोजन भएको सतह क्षेत्रभन्दा भर्खरै सृजना भएको कृष्ण छिद्रको सतह क्षेत्र वृद्धि भएको अनुसन्धानको तथ्याङ्कले देखायो, जसले हकिङको सतह क्षेत्र सम्बन्धी सिद्धान्तलाई 95%ले पुष्टि गर्यो। अन्वेषकहरूका अनुसार कृष्ण छिद्र र अन्य ठूला आकाशीय पिण्डहरूलाई जेनरल रिलेटिभिटीको सिद्धान्तले प्रभावकारी ढङ्गले वर्णन गरेको छ। यद्यपि जेनरल रिलेटिभिटी र क्वान्टम मेकानिक्सको सिद्धान्तलाई एकीकृत गर्ने प्रयास गर्दा रहस्य भने रहि नै रहन्छ, किनभने जेनरल रिलेटिभिटीको सिद्धान्त अनुसार कृष्ण छिद्रको सतह क्षेत्र संकुचन हुन असम्भव देखिन्छ, तर क्वान्टम मेकानिक्सको सिद्धान्तले भने सो संकुचन हुन सक्ने सम्भावना प्रस्तुत गर्दछ। कृष्ण छिद्रको सतह क्षेत्रको अनुसन्धानको क्रममा एक ब्रिटिस भौतिकविदले हकिङ रेडिएसन भन्ने अवधारणा प्रस्तुत गरे, जसले अनौठा क्वान्टम प्रभावहरूका कारण कणहरू कृष्ण छिद्रको सतह क्षेत्रबाट कुहिरो जसरी प्रभावित भइरहेको बताउँदछ। उक्त प्रक्रिया निरन्तर भइरहेमा कृष्ण छिद्र संकुचन हुने र ब्रह्माण्डको युगभन्दा पनि धेरै लामो अवधिसम्म बाष्पीकरण हुन सक्ने भनेर बताउँछ। तर लामो अवधिसम्म कृष्ण छिद्र बाष्पीकरण भइरहेमा सतह क्षेत्रको इन्ट्रोपी बढ्ने सिद्धान्त उल्लङ्घन भएको देखिन्छ, किनभने बाष्पीकरण हुँदा सतहमा रहेका द्रव्यमानलाई मात्र विचार गर्दा इन्ट्रोपी नबढेको र सतह क्षेत्र संकुचन भएको देखिन्छ। किनभने बाष्पीकरण हुँदा सतहमा रहेका द्रव्यमानलाई मात्र विचार गर्दा इन्ट्रोपी नबढेको र सतह क्षेत्र संकुचन भएको देखिन्छ। यद्यपि बाष्पीकरण हुँदा द्रव्यमान र बाष्पीकरण भएका पिण्डका मान दुवैलाई विचार गर्दा इन्ट्रोपी भने बढिरहेको देखिन्छ। यसरी कृष्ण छिद्र र हकिङ रेडिएसन बीच सिद्धान्त व्याख्या गरिएको छ। सतह क्षेत्रको समय अवधिमा विभिन्न सिद्धान्तहरू स्थापित भइरहँदा अनुसन्धानकर्ताहरूले आउने चरणमा कृष्ण छिद्रबाट निस्किएका गुरुत्वाकर्षण तरङ्गहरूलाई अझ गहिरेर अन्वेषण गर्ने भएका छन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीद्वारा आगामी 20 वर्षमा पृथ्वीमा रहेका ऊर्जाहरू 40% देखि 60% सम्म घट्न सक्ने सम्भावना रहेको अनुमान गरेका छन्। यही क्रममा वैज्ञानिकहरूले विभिन्न तरिकाबाट ऊर्जा निर्माणका लागि परिरहेका छन्। त्यसै सन्दर्भमा पृथ्वीको सम्पूर्ण ऊर्जाको स्रोत रहेको सौर्य ऊर्जालाई पनि कृत्रिम प्रकाश संश्लेषणद्वारा रूपान्तरण गरी ऊर्जा उत्पादनमा वैज्ञानिकहरू संलग्न भएको देखिन्छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा केन्द्रित रहेर तयार पारिएको सामग्रीहरू। पृथ्वीमा अवस्थित सबै प्राणीहरू प्रकाश संश्लेषणको कारण जीवितै रहन सम्भव भएको देखिन्छ। वनस्पतिहरूले प्रकाश संश्लेषणको क्रममा कार्बन डाइअक्साइड र पानीलाई कार्बोहाइड्रेटमा रूपान्तरण गरी आफ्ना लागि खाना बनाउँछन् र हामीलाई सास फेर्नका लागि अक्सिजन प्रवाह गर्छन्। सूर्यबाट सजिलै ऊर्जा उत्पादन गर्न सक्ने वनस्पतिको यो विशेषतालाई अन्वेषण गर्दै अनुसन्धानकर्मीहरू नयाँ ऊर्जाको स्रोत पत्ता लगाउन अग्रसर भएका छन्। सौर्य ऊर्जालाई प्रकाश संश्लेषणद्वारा रूपान्तरण गर्न सकिएमा स्वच्छ, दिगो र प्रभावकारी ऊर्जा उत्पन्न हुनेमा अनुसन्धानकर्मीहरू आशावादी देखिन्छन्। पर्याप्त सौर्य ऊर्जा भएकोले पृथ्वीमा 1 घण्टा मात्र आएका सौर्य किरणहरूले मानव सभ्यतालाई आवश्यक पर्ने ऊर्जाहरू 1 वर्षसम्म प्रदान गर्न सक्दछन्। हालसम्म फोटोभोल्टिक सेल्सद्वारा बनेका प्रमुख वायु ऊर्जा र सौर्य ऊर्जा स्वच्छ ऊर्जाका रूपमा स्थापित भइसकेका छन्। उक्त क्रममा प्रकाश संश्लेषण पनि एक नयाँ ऊर्जाको स्रोत हुन सक्नेछ।
भारी ब्याट्रीहरूको आवश्यकता बिना नै सजिलैसँग ऊर्जा सङ्कलन गर्ने क्षमता भएका कारण उक्त स्रोतले मानवको क्षमतालाई सुधार गरी समाजलाई सफा र प्रभावकारी ढङ्गमा ऊर्जा प्रदान गर्न सक्दछ। हालसम्म कृत्रिम प्रकाश संश्लेषण निर्माणमा सौर्य ऊर्जालाई बिजुलीमा रूपान्तरण गर्ने फोटोभोल्टिक टेक्नोलोजी सबैभन्दा निकटतम प्रक्रिया रहिआएको छ। यद्यपि सौर्य ऊर्जा 20% मात्र खपत गर्ने भएकोले उक्त प्रक्रिया प्रभावकारी नरहेको पाइन्छ। कृत्रिम प्रकाश संश्लेषणमा रासायनिक ऊर्जाहरू जैविक कणहरूसँग जडित रहेको र 60% सम्म सौर्य ऊर्जा खपत गर्न सक्ने क्षमता रहेकोले उक्त प्रक्रिया बढी प्रभावकारी हुनेछ। साधारण फोटोभोल्टिक सेल्स र सौर्य प्यानलहरूमा रहेका सेमिकन्डक्टरले प्रकाश ऊर्जा खपतमा र सेलहरूमा ऊर्जा उत्पादनमा सीमितता रहेकाले पनि कृत्रिम प्रकाश संश्लेषण निर्माणका लागि थप प्रेरित गर्दछ। अनुसन्धानको क्रममा पर्ड्यू कलेज अफ साइन्सका भौतिक विज्ञानका प्रोफेसर तथा बायोफिजिसिस्ट युलिया पुस्करले भने वनस्पतिहरूको प्रकाश संश्लेषणलाई अध्ययन गर्दै ऊर्जा उत्पादनका विधिहरू पत्ता लगाएकी छिन्। वातावरणमा बायो टर्बाइन र फोटोभोल्टिकले नकारात्मक प्रभाव पारिरहेको बेला उक्त प्रभावहरू सामना गर्न कृत्रिम प्रकाश संश्लेषण सक्षम रहनेमा पुस्कर आशावादी छिन्। पुस्करको नेतृत्वमा रहेका अनुसन्धान टोलीले प्रकाश सङ्कलन गर्ने तथा पानीका अणुहरूलाई विभाजन गरी हाइड्रोजन उत्पन्न गर्ने कृत्रिम पातहरूको निर्माणमा अघि बढेका छन्। कृत्रिम प्रकाश संश्लेषण मार्फत उत्पादित हाइड्रोजनहरू हाल निर्मित भइरहेको इलेक्ट्रिक कारहरूको इन्धनमा सजिलै प्रयोगयोग्य रहने र सौर्य ऊर्जा सङ्कलनमा प्रयोग गर्न सकिनेछ। हाइड्रोजन तरल इन्धन भएकाले हल्का र कम भारी हुने तथा ठुला ब्याट्रीहरूभन्दा बढी फाइदाजनक हुन्छ। वैज्ञानिकहरूले प्राकृतिक फोटोसिस्टम सेकेन्ड प्रोटिन र सिन्थेटिक क्याटालिस्ट संयोजनालाई विश्लेषण गर्दै प्रभावकारितामा अध्ययन गरिरहेका छन्। वैज्ञानिकहरूले उक्त ऊर्जा पहुँच योग्य र विषमुक्त बनाउन पृथ्वीमा सजिलै उपलब्ध र प्रशस्त रहेका रासायनिक मिश्रणहरूको प्रयोगमा प्राथमिकता दिएका छन्। पानीका अणुहरू विभाजन हुन जटिल हुने भएकाले रूपान्तरण प्रक्रिया पनि जटिल हुने गर्दछ। सन् 1970 देखि नै वैज्ञानिकहरूले कृत्रिम प्रकाश संश्लेषणमा अनुसन्धान गरिरहेका छन्। प्रकृतिमा रहेका प्रकाश संश्लेषण पर्याप्त ढङ्गमा प्रभावकारी नरहेकाले उक्त प्रक्रिया अझै पनि चुनौतीपूर्ण देखिन्छ। केवल 1% कार्बन र पानीलाई कार्बोहाइड्रेटमा रूपान्तरण गर्ने वनस्पतिको क्षमतालाई अनुसन्धानकर्ताहरूले बिस्तारै प्रयोगशालामा 10% देखि 22% सम्म पुर्याउन सफल भएका छन् र कृत्रिम प्रकाश संश्लेषणको विकासलाई मध्यनजर गर्दै 10 देखि 15 वर्षभित्र निर्मित ऊर्जाहरू अनलाइन प्रणालीमा व्यावसायिक रूपमा आउन सक्छन्। खगोलविदहरूले विभिन्न ग्रहहरूको अवलोकन गर्दै अध्ययन गरिरहने क्रममा हालसालै बृहस्पतिको ग्यानिमाइड नामक चन्द्रमाबाट अनौठा खाले रेडियो सङ्केतहरू प्रभावित भइरहेको पत्ता लगाएका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक सामग्री। नासामा अवस्थित जुनो स्पेस प्रोब नामक अन्तरिक्ष यानले हालसालै बृहस्पतिलाई परिक्रमा गर्ने क्रममा ग्रहको ग्यानिमेड नामक चन्द्रमाबाट प्रभावित अनौठा रेडियो सङ्केतहरू पत्ता लगाएको छ। उक्त सङ्केतहरू 5 सेकेन्डसम्म प्रभावित भएका थिए र यो घटना चन्द्रमाबाट पहिलो पटक पत्ता लागेको वैज्ञानिकहरूले बताएका छन्। यसरी प्रभावित सङ्केतहरू बाह्य ग्रहका प्राणीहरूले पठाएको नभई इलेक्ट्रोनको कारण उत्पन्न भएको
नासाका राजदूत प्याट्रिक विगिन्सले स्पष्ट पार्नुभयो। जुनो यानले बृहस्पतिको निर्माण तथा यसको क्रम विकासको बारेमा अध्ययन गर्दै आएको छ। उक्त यानले बृहस्पतिको गुरुत्वाकर्षण तथा चुम्बकीय क्षेत्रहरू, वायुमण्डलीय गतिशीलता र संरचनाको अवलोकन गर्दछ। जुनो यान ग्यानिमेडमा अवस्थित चुम्बकीय क्षेत्र वरपर अवलोकन गर्ने क्रममा उक्त सङ्केतहरू पत्ता लागेका थिए, जसलाई डिकामेट्रिक रेडियो इमिसनको रूपमा पनि चिनिन्छ। ग्यानिमेडमा कुनै प्रकारको वायुमण्डल नभए तापनि शक्तिशाली चुम्बकीय वातावरण भने अवस्थित छ। सन् 1955 मा वैज्ञानिकहरूले पहिलो पटक बृहस्पतिबाट प्रभावित रेडियो सङ्केतहरू पत्ता लगाएका थिए। त्यस बेलादेखि नै उक्त सङ्केतहरू अनुसन्धान भइरहेका छन्। त्यसै क्रममा साल्ट लेक एस्ट्रोनोमिकल सोसाइटीका एक सदस्यले निर्माण गरेका अम्याच्योर रेडियो टेलिस्कोपले बृहस्पतिबाट प्रभावित भएका विद्युतीय चुम्बकीय विकिरण पत्ता लगाउन सफल भएको छ। सन् 2018 मा वैज्ञानिकहरूले ग्यानिमेडबाट प्रभावित अनौठा विद्युत चुम्बकीय तरङ्गहरू पत्ता लगाएका थिए। बृहस्पतिको चुम्बकीय क्षेत्र तीव्र भएका कारण उक्त तरङ्गहरू उत्पन्न भएको र सौर्यमण्डलकै सबैभन्दा शक्तिशाली तरङ्ग रहनेमा वैज्ञानिकहरूले विश्वास राखेका छन्। उक्त तरङ्गहरूको सानो हिस्सा ग्यानिमेडको क्षेत्रबाट प्रभावित भएमा कणहरू धेरै उच्च गतिमा सक्रिय भई अन्ततः बृहस्पतिको चुम्बकीय क्षेत्रले तीव्र गतिमा इलेक्ट्रोनहरू उत्पादन गर्न सक्षम हुनेछ। कार्यक्रममा अब पालो रहेको छ विज्ञान प्रश्नोत्तर, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको जवाब सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। नमस्ते, मेरो नाम पुष्पा अधिकारी। म बुटोल मल्टिपल क्याम्पसमा BSc 4th इयर पढ्दैछु। मेरो क्वेसन यस प्रकार रहेको छ, वेयर डज द लाइटनिङ अकर्स द मोस्ट? नेपालमा सबभन्दा बढी चट्याङ पर्ने भूभागमा नेपालको दक्षिण पूर्वी जिल्लाहरू मोरङ र झापा पर्दछन् भने त्यस पछाडि चुरे बेल्ट पूर्वदेखि नवलपरासीको बेल्टसम्म चाहिँ सबभन्दा बढी चट्याङ परेको पाइन्छ र तराई भूभागमा पनि त्यसपछि चुरे बेल्ट पछि चाहिँ तराई भूभागमा चट्याङ पर्ने गर्छ। तर मानिसहरूको मृत्यु हुने हिसाबले हेर्ने भने सबभन्दा बढी मृत्यु हुने जिल्ला, मानिसहरूको मृत्यु हुने जिल्ला चाहिँ मकवानपुर जिल्ला पर्छ। सँगसँगै विश्व मानचित्रमा हेर्ने हो भने सबभन्दा बढी चट्याङ पर्ने ठाउँ अफ्रिकाको कङ्गो हो र त्यस पछाडि चाहिँ दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा बढी चट्याङ पर्ने गरेको पाइन्छ। चट्याङ एक प्राकृतिक प्रक्रिया हो, यसलाई चाहिँ हामी रोक्न सक्दैनौँ, यसलाई घटाउन सक्दैनौँ, हाम्रो मानवीय हिसाबले कम गर्न सक्दैनौँ। चट्याङ पर्नबाट हामी त्यसलाई कम गर्न सक्दैनौँ, तर चट्याङबाट हुने क्षतिलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ, जुन चाहिँ चट्याङ प्रतिरक्षी प्रविधिको प्रयोग गरेर हामी कम गर्ने गर्छौँ। त्यसको चाहिँ वैज्ञानिक उपाय छ। धातुका रडहरू, पाताहरू प्रयोग गरेर हाम्रा संरचनालाई, हाम्रा घरलाई हामीले चाहिँ सुरक्षित बनाउन सक्छ। त्यसरी चाहिँ चट्याङबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। तर चट्याङ पर्नबाट, बादलबाट चट्याङ तल जमिनमा पर्नु अथवा बादलभित्र पर्नुलाई चाहिँ हामीले रोक्न, कम गर्न, न्यूनीकरण गर्न सकिँदैन। हस्त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तोता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, नमस्ते।